वेलकम बैक टू माई यूट्यूब चैनल। सो भिडियो नराखेको पनि 2-3 दिन भयो। तपाईलाई मेरो भिडियोमा स्वागत छ गाइज। अनि चाहिँ आज हामी चाहिँ त्यो मेला घुम्न भनौँ न, मेला घुम्दिन जान लाग्यो। आकाश भाइहरू किशोर भाइहरू रेडी भयो। अब म पनि चट्ट रेडी भइदिन लाग्यो। खालि जहिले त्यही हुन्छ रेडी भयो गरेको होइन। अब चट्ट जानुपर्ने हुन्छ। अनि हल्का जाडो छ। अनि कलाकारहरू त खासै को आएको के हो थाहा छैन, तर हामी फेरि पछि पनि जान्छौँ। अनि अहिले गएर चाहिँ हल्का माहौल हल्का खिचेर रमाइलो गरेर होइन जस टाइम पास गरेर आउनेछौँ गाइज। तपाईँहरूलाई पनि मनोरञ्जन दिनेछौँ गाइज। ओके, अब तल गएर भेटौँला गाइज। ल शरद दाई घरबाट निस्केर बाइक कहीँ छ। आकाशलाई बाइक लिएर हिँड भनेको मानेनन् क्यार गाइज। सेट भयो नि। आकाशलाई चाबी लिनु पठायो, हेलमेट लिनु पठाएको। I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the Okay, hello everybody. Welcome to Rowdy vlog. अनि म चाहिँ आकाश, मेरो अगाडि हुनुहुन्छ saroj दाई, अनि अगाडि छन् किशोर। अनि आज आफ्टर फ्रम लामो दिन, आजको दिन चाहिँ राम्रो थियो। अनि आजको दिन चाहिँ हामी मेला हेर्न जान लागिरहेको छौँ। इट्स असम डे। पाल्पामा चाहिँ मौसम चाहिँ राम्रो छ है। 2-3 दिनको पानी पछि हिजो आज चाहिँ एकदम राम्रो मौसम हामीले देख्न सक्छौँ। अनि यदि तपाईँहरू चाहिँ पाल्पा आउने खोज्नुभएको छ, यताको मौसम हेर्न खोज्नुभएको छ भने यु क्यान कम। अनि यही बेला चाहिँ तपाईँले मेला पनि हेर्न खोज्नुभएको छ भने यु क्यान अल्सो कम है। यता चाहिँ एकदम रमाइलो चलपल भइरहेको छ। अनि आज चाहिँ हामी saroj दाई, म अनि किशोर भएर अब मेलामा के छ त ल, तपाईँलाई मेलामा कसैलाई इन्ट्रेस्ट हुन्छ नि त। मेलामा के पाइन्छ, के खिलाउने कुराहरू हुन्छ। अब कसैलाई अब को गायककारहरू को अब अभिनेताहरू आउनुभएको छ, इन्ट्रेस्ट हुन्छ मान्छे। हेलो। अनि अब चाहिँ हामी तलतिर जाँदैछौँ। अनि के छ saroj दाई, हजुरको आजको लागि केही आफ्नो जनताहरूलाई, हाम्रो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ? आज हामी जस मेला घुम्छौँ अनि तपाईँहरूलाई के कस्तो छ देखाउँछौँ होइन मेलाको। अनि खासै आज कलाकारहरू त आएनन् होला, कोही पनि आज गएर हामी हेरिन्छ, रमाइलो गरिन्छ। फेरि नेक्स्ट डे पनि गएर हामी फेरि रमाइलो गरिन्छ कलाकारहरू आउँदाखेरि होइन भाइ। यस, मिलिना राई अनि ढोकेबाजहरू भन्ने आउनु लागिरहेको छ अरे। त्यतिखेर गए हामी गइन्छ अनि फेरि रमाइलो गरिन्छ त्यतिखेर होइन। अहिले चाहिँ हामी बस पार्क आएका थियौँ टिकट काट्नको लागि है। अनि अहिले चाहिँ हामी अब मेलामा जाँदैछौँ। अब तपाईँलाई चाहिँ अब कन्फ्युजन होला कसैलाई, अब म बस पार्क त आएँ, अब मेला कतादेखि जाने। अनि अहिले चाहिँ हामीले बाटो चाहिँ देखाउँदैछौँ हजुरलाई, मेला चाहिँ कतादेखि जानुपर्छ भनेर। अब जब चाहिँ तपाईँ बस पार्कदेखि माथि आउनुहुन्छ त्यसपछि तपाईँहरूले चाहिँ राइट टर्न लिनुपर्छ है। अनि राइट टर्न लिइसकेपछि हामी सिधा आउँछौँ। एज यु क्यान सी द बिग डोर है अगाडि, त्यहाँ चाहिँ हाम्रो मेला हुने ठाउँ हो। देख्न सक्नुहुन्छ, रमाइलो छ, चलपल झमझम रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हाम्रो बस भन्दा पनि बाइकहरू पार्किङ गर्ने ठाउँ। कसरी छ त यहाँ पार्किङ गरेको? हरायो भने तपाईँहरू जम्मा 20 रुपियाँ सस्तो रहेछ है। तपाईँहरूलाई भाइ देऊ न, बाइकहरूको सुरक्षाहरू केही चाहियो भने अरू ठाउँ राख्नु भन्दा यहाँ आएर राख्नु हो कि नि दाइ? हेलमेटको पनि सुरक्षा भयो। त्यही भएर मैले हेलमेट राखिदिएछु, हरायो भने 20 रुपियाँ निकाल्नु। नाम दुईटा। अनि बाहिर निस्किनुलाई के गर्ने त फेरि? बाहिर निस्किनु सक्यो। बाहिर निस्केपछि के गर्ने? मेला चाहिँ खतम रहेछ। टिकट बाहिर काटेपछि एकखेर फेरि बाहिर निस्किनु नपाइदो रहेछ। कृषिको देख्न सक्नुहुन्छ होइन। झुर मेला गराएर रहेछ अहिले चाहिँ पाल्पामा होइन। स्विमिङ पुल आकाशको लागि। यो राख न भाइ, लौ भेडा काट्नु लागिरहेको छ भेडा। अनि यतातिर चाहिँ स्विमिङ पुल रहेछ गाइस होइन, केटाकेटीहरूको लागि। लौ भाइ यो चापी राख न। अनि यहाँनिर चाहिँ यस्तो छ, सबै खिचिराखौँ मैले जोस्। लौ भाइ
तरकारी काटे एक चोटी में 5 गो बनेगा और सलाद नहीं चाहिए तो तरकारी सब्जी के लिए और एक चोटी रख देंगे चटपट अंडा के लिए झाल मुरही के लिए सब कटिङ हुँदो रहेछ हजुर सब फाइन वाला पनि और 200 में देखिए बैगन भंटा भी छिलना है तो इधर से छिलका कसरी अङ्कल यसको 200 ल यो 200 मा चाहिए हो भने दिन आउनु हाम्रो अङ्कल ठ्याक्कै गोल घुम्टीमै हुनुहुन्छ भुजिया चाहिए तो हजुर भुजिया छोटा छोटा अब यता चाहिँ सरपहरू देख्न सक्नुहुन्छ हजुरहरूले सरपहरूको भण्डार छ है अब प्राइस चाहिँ कसरी छ त चाहिँ हामी भन्न सकिन्न यो के हो यो यस्तो आर्टिफिसियल हो कि नेचुरल आर्टिफिसियल है चाहिँ यो चाहिँ आर्टिफिसियल तर राम्रो छ नि यहाँ देख्न सक्नुहुन्छ पालपाली ढाका भएको यो डोको बनाउनु भएको नि एकचोटि बुनेर देखाइदिनु न ल एकचोटि बुनेर देखाइदिनुहुन्छ हाम्रो यहाँ पाल्पाको पपुलर ढाका कसरी उत्पादन हुन्छ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आन्टीले बुन्दै हुनुहुन्छ यो चाहिँ एउटा सबै भ्याउन कति दिन लाग्छ आन्टी एक दिनमा हुन्छ कि धेरै समय लाग्छ कि धेरै समय लाग्छ है देख्न सक्नुहुन्छ उहाँले बुन्दै हुनुहुन्छ हजुरले चाहिँ यहाँ बुन्ने मात्रै कि बेच्नु पनि हुन्छ ए यता पनि छ हाम्रो आन्टीले यहाँ बुनिसक्नु भइरहेको छ अब हामीलाई चाहिँ तपाईँहरूलाई यता के छ अब ढाकाहरू पनि देखाउने छ अब यो चाहिँ हाम्रो लोकल कसरी यस्तो यतादेखि घुमाउने होला यो उहाँले देखाउनुहुन्छ यो कसरी काम गर्छ भनेर अब यहाँ चाहिँ डोरी राख्नुहुन्छ यहाँ चाहिँ अहिले रोलिङ भइरहेको छ यो चाहिँ अहिले म्यानुफ्याक्चर हुँदै यतादेखि बन्दै यतादेखि बुन्दै आइसकेपछि यता राउन्ड हुन्छ यता राउन्ड भइसकेपछि फुल प्रडक्ट फेरि यता छ सबै आइटम पालपाली ढाकाहरू भयो एकदम पपुलर चिज तपाईँहरू आएर किन्न सक्नुहुन्छ राम्रो छ टाई देख्न सक्नुहुन्छ अनि अब गाछाहरू साडीहरू ढाका टोपीहरू होइन अब तपाईँले डिफ्रेन्ट पर्सहरू ढाका टोपी पर्स रुमालहरू अब मगरहरूले धेरै लाउनुहुन्छ अब कसैलाई दिन छ भने यहाँ चाहिँ आएर किन्न सक्नुहुन्छ है यहाँ चाहिँ स्टार्टिङ पोइन्टको ठ्याक्कै घुम्टीमा छ तपाईँहरू चाहिँ हुन्छ दिदी धन्यवाद हजुरहरूलाई धन्यवाद आउनु होला है त ल यता चाहिँ सामानहरू सर्नेछ यहाँ फेरि के भन्दैछ एकचोटि गराएर देख्न मिल्दैन यो भोलि आउँछ भइर हामी भिडियो गरौँ न है ल यहाँ देख्न सक्नुहुन्छ सामानहरू कसरी छ अङ्कल ल 100 को 17 पिस साबुनहरू छ सरफ सबै छ ल सबैजना आउनुहोस् यहाँ दाइकोमा मिलाएर दिनुहुन्छ है ल धन्यवाद अब यता देख्न सक्नुहुन्छ सरफहरू पनि छ यता चाहिँ अब तपाईँले टेडीहरू देख्न सक्नुहुन्छ रमाइलो हुँदैछ अब धेरै मान्छेले ख्याल गर्दैन होला अब धेरै मान्छेले ख्याल गर्दैन होला यस्तो चिजहरू तर ख्याल गर्नुपर्छ होइन सबै चिज हेर्नुपर्छ आएपछि होइन त्यही भन्छु मैले अब यता चाहिँ अब मादा टिकम्बरहरू अब कसरी किन्न छ भने यता आउन सक्नुहुन्छ मिलाएर दिनुहुन्छ यहाँ चाहिँ मगर देशको लागि अब डिफ्रेन्ट प्रडक्टहरू पाउन सक्छ म पनि पत्तै रहेको ल 500 भन्नु न चिचाएर दिवस रमाइलो हुँदैछ 500 होइन दिदी यो पनि त्यही त यहाँ सुजहरू देख्न सक्नुहुन्छ बबाल होइन अनि यहाँ फोटोहरू छ घोडाहरू 100 यसलाई 100 ल जे लाइन 100 गरे किशोर पेन्टी त 100 गरे म बक्सर लगाउनु बक्सर पनि छ त भाइ अब चाहिँ हामी मेलामा आइपुग्नु लाग्यौँ गाई झन् स्टोरहरू भ्यान लाग्यो कस्तो लाग्यो भाइ छुर्पी नाचिसकेको थिएँ हेर्न
राख न मेरो भ्याइ यहाँ अलि माग्छु ल अब चाहिँ हामी मेलामा छिरिरहेका छौँ गाइज होइन स्टलहरू सब भ्याइयो अब यहाँ होटेलहरू टिङहरू होइन खिच्नु भाइ खिचाउन खिचाउने अनि गर्लफ्रेन्डले ब्याट्री गरेर गाली गर्छ आवाज आएन ल गाइज आवाज बुझेन गाइज होइन गीतले गर्दाखेरि लोकप्रिय गायिका सर्वप्रिय गायिका सर्वप्रिय कलाकार धारा प्रभावित सङ्गीतको क्षेत्र धारा प्रभावित सङ्गीतको आकाशमा एउटा खासै मान्छे पनि छैन गाइज अनि खासै रमाइलो पनि लागेको छैन होइन अब त्यस्तो चाहिँ छ ठिकै ठिकै छ मान्छेहरू पनि होइन अनि भाइ तिमीलाई कस्तो लाग्यो चाहिँ अलि रमाइलो छैन गाइस है खानेकुरा पनि खासै केही देखेन सामानहरू पनि खासै त्यस्तो छैन तर तपाईँहरू शनिबार आउनु त्यो दिन चाहिँ रमाइलो हुन्छ मैले ग्यारेन्टी दिन्छु ओके गाइस अब हामी चाहिँ अब धेरै हिँडिसकेको छौँ अब चाहिँ अब रमाइलो रमाइलो हेर्दै हिँड्दै जाँदाखेरि अब कस्तो के हुन्छ हेर्न सक्नुहुन्छ नाइटको भ्यू चाहिँ एकदम राम्रो छ बोलेको बुझे होइन एकदम राम्रो छ बोलेको भ्यू चाहिँ यताउति गर्छ भने यताउति गर्दा हुन्छ अब आफूले चाहिँ कसरी के गर्ने सरोलाई नातो गर्छ अब ब्यालुनहरू पनि छ मैले मलाई यो चाहिँ एकदम रिगाउनेवालै है साँझको माहौल यस्तो हो गाइस आवाज केही बुझेन गीत बजेर यस्तो
अब चाहिँ हामी सबैजना घरतिर फर्क्यौँ मेला भ्याएको छ होइन हो कि न भाइ होला कस्तो लाग्यो त भाइ रमाइलो रमाइलो लाग्यो ल भाइ छ भोलि पनि आउनु है कस्तो लाग्यो र भाइ जोस रमाइलो भएको छ माथि कस्तो गरे भाइ तिमीलाई आज त बहुत रमाइलो लागेको छ भाइ किन रमाइलो हुँदै ल ल अब चाहिँ हामी गाइस हेरेर अब मेलाबाट फर्किने बेला भइसकेको छ फाइनली भाइ फाइनली अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ अनि त्यहाँ चाहिँ सचिवालय रानी महलको के दरबारको छ त्यहाँ अब चाहिँ भोलिपछि यसो घुम्छौँ होइन अरू के भन्ने हो र अब चाहिँ हाम्रो हेलमेट नहराए हुन्थ्यो भन्ने लगाइरहेको छ हामीलाई बाहिरको माहौल देख्न सक्नुहुन्छ सर होइन गाइस भाइ हेलमेट हरायो भने के गर्छ आगो लगाइदिन्छ दुईचोटि हुन्छ सुन न भ्याएको छौँ गाइस अब चाहिँ हामी यसो नास्ता सास्ता खाएर फर्किनु पर्ने हुन्छ अनि माहौल चाहिँ देख्न सक्नुहुन्छ होइन सर र धन्य हेलमेट हराएको छ माहौल चाहिँ देश राम्री भाइ यो बाइक किति अगाडि गरिदिनु न ल यो बाइक हटाइदिउँ न ओके फाइनली हामी चाहिँ मेला सकेर हिँडिसकेका छौँ भाइको राइट देख्न सक्नुहुन्छ गाइस होइन अब पब्लिकहरू हुँदैछन् भयो यार I'm afraid God भान्सिनको गल्ली गल्लीमा हामी बाइक हालिरहेको छौँ देख्न सक्नुहुन्छ हाम्रो राइडर किशोरलाई त्यस्तै ढिलो होला है हल्का डर लाग्छ भाइ तिमीलाई डर लाग्छ साधन भन्ने चिजमा अब आफूले राम्रोसँग चलाउनु पर्दछ भन्ने हुन्छ हामी चाहिँ अहिले ब्रदर्समा झोलमो खाना गइरहेको छौँ गाइस अनि भिडियो लामै हुन्छ होला जे होस् दुईवटा भिडियोमा स्प्लिट गर्न पनि सकिन्छ हामीलाई तपाईँहरूलाई